आदरणीय दर्शकवृन्द नमस्कार। यो भिडियोमा एउटा अलि संवेदनशील विषय छ। नेपाल बैंक लिमिटेड को इन्साइडर ट्रेडिंग भएको हो त भनेर मैले केही तथ्यहरू आजको फ्लोर सीट हेरेर मैले यो भन्दा अगाडिको भिडियोमा तपाईहरुलाई देखाएको थिएँ फ्लोर सीट कसरी हेर्ने भनेर। भर्खरै प्राइम कमर्सियल बैंक को अर्निंग पर शेयर 29 भएको अनि 54% चाहिँ नेट इन्ट्रेस्ट इन्कम मा वृद्धि भएको भनेर रिपोर्ट आएको थियो। तर त्यो भन्दा 5-6 दिन अगाडि नै, अझ भनौं निकै दिन अगाडि, यो अक्टोबर 20 देखि पछाडी 22 देखि पछाडी एकैचोटी वात्तै प्राइम कमर्सियल बैंक को मूल्यमा अस्वाभाविक रूपमा वृद्धि आएको थियो। यसले शंका उपशंका के जन्माएको थियो भने कतै अगाडि नै यो गोप्य सूचना चुहावट भएर यस्तो इन्साइडर ट्रेडिङ त भएको हैन भनेर। त्यस्तै गरी अब नेपाल बैंकले यसपालीको लाभांश घोषणा गरेको छैन। तथापि आजको फ्लोर सीटमा हेर्दाखेरि मैले आजको डेट सिलेक्ट गरेको छु यहाँ नोभेम्बर 5 तारिक र फ्लोर सीटमा हेर्दाखेरि के देखिएको छ भने जम्मा जम्मी 1,03,000 किता 740 किता कारोबार भएको छ नेपाल बैंकको। यो भन्न सकिदैन कि हो कसै कसैले ठूला लगानीकर्ताहरूले आफूलाई मन लागेको खण्डमा राम्रो लागेको खण्डमा कम्पनी जुनसुकै कम्पनीको शेयर भारी मात्रामा किन्न सक्छन्। यसबाट ठोकुवाका साथ यसमा इन्साइडर ट्रेडिङ भएकै हो भन्न सकिदैन। तथापि एउटा के देखिएको छ भने आजको लगभग यो 1,03,000 कित्ता शेयर कारोबार भएकोमा एउटै ब्रोकरबाट आधा भन्दा बढी शेयर खरीद भएको छ यदि भने तपाईं त्यसलाई के सोच्नुहुन्छ? एक पटक यो तथ्याङ्क हेर्नु होला। मैले यहाँ बायर 16 नम्बर ब्रोकर राखे। मलाई थाहा थिएन 16 नम्बर को ब्रोकर भनेको कुन स्टक ब्रोकर हो, त्यसैले मैले यो शेयर सञ्चारको लिस्टमा हेर्दाखेरि प्रिमो सेक्युरिटीज र छ पुतली सडक र बिरगञ्जमा भएको। मैले ठोकुवाका साथ भन्न सक्दिन इन्साइडर ट्रेडिङ भएको हो भनेर, तर 56,000 कित्ता 1,03,000 कित्ता जम्मा जम्मी शेयर कारोबार भएकोमा 56,000 कित्ता 16 नम्बर ब्रोकरबाट खरिद आदेश भएको छ। ब्रोकर आफूले किन्ने होइन, मलाई यो राम्रोसँग थाहा छ कि त्यहाँ ट्रेडिङ एकाउन्ट भएका लगानीकर्ताहरूले नै किन्ने हो र हुन सक्छ त्यहाँका कुनै ठूला लगानीकर्ताले यो किन्ने आदेश दिएको पनि हुन सक्छ। तर ठिक यो सबै कारोबार भएकै लगत्तै यदि नेपाल बैंकले लाभांश घोषणा गर्यो भने संयोग मात्र पनि हुन सक्छ, या त स्याल पनि कराउनु कुखुरा पनि हराउनु भने जस्तै इन्साइडर ट्रेडिङ त भएको हैन कतै भनेर हामीले शंका गर्ने प्रशस्त ठाउँहरू छन्। यो भइसकेपछि मैले अगाडिको तथ्याङ्कहरू हेर्न चाहे, त्यसैले मैले के गरे भने मसँग नेपाल बैंक का विगत का 3 महीना को फ्लोर सीट थियो, अगस्त को, सेप्टेम्बर को र अक्टोबर को। मैले यो भन्दा अगाडी को भिडियो में यह सब तथ्य यहाँहरुलाई प्रस्तुत गरेको थिएँ। कुल कति लाख कित्ता कारोबार भएको थियो, एवरेज प्राइस कति थियो, त्यो सबै देखाएको थिएँ। र यसरी हेर्दाखेरि अगस्त महिनामा 30 लाख कित्ता शेयर कारोबार भएको थियो, सेप्टेम्बर महिनामा 59 लाख कित्ता, अक्टोबर महिनामा पनि त्यस्तै 39 लाख कित्ता 68,000 यो कारोबार भएको थियो। र यी सबै कारोबारमा ब्रोकर नम्बर 16 बाट कति कित्ता चाहिँ खरिद आदेश भएको थियो त? सधैं यस्तै कारोबार भइराख्ने हो कि यो आजको दिनको कारोबार अस्वाभाविक हो भनेर मैले अगस्त महिनाको 16 नम्बर ब्रोकरले मात्रै खरिद गरेको जम्मा शेयर संख्या हेर्दा महिनाभरिमा 48,000 कित्ता शेयर किनिएको देखियो अगस्तमा। त्यसैगरी सेप्टेम्बरमा
1,22,000 किता र अक्टोबर में 93,501 किता शेयर चाहिँ ब्रोकर नंबर 16 बाट खरीद भएको देखियो। तर आज एकै दिन अगस्त महीना भरी में जति खरीद भएको थियो त्यो जति सबै यो भन्दा बढी 48,991 भन्दा बढी 56,000 किता चाहिँ आज एकै दिन ब्रोकर नंबर 16 बाट खरीद भएको छ। यसमा हामीले शंका गर्ने प्रशस्त ठाउँ छन्। अब आइतबार आज त बजार बन्द भइसकेको छ यो हप्ताको लागि, आइतबार कस्तो हुन्छ कारोबार कि बीचैमा यो शुक्रबार शनिबारमै यदि लाभांश घोषणा त गर्ने हैन नेपाल बैंकले, त्यसमा पनि शंका गर्ने प्रशस्त ठाउँहरू छन्। यो कुरा नियामक निकायहरूलाई र अरू सर्वसाधारण लगानीकर्ताहरूले बुझ्न जरुरी छ ताकि उनीहरूले यो सूचना चुहावट भएको कुरा थाहा पाएर आफ्नो लगानीको सही निर्णय लिन सकुन्। यहाँहरूलाई यस बारेमा के लागेको छ, यहाँहरूलाई पनि यस्ता कुनै शंका लागेका छन् भने एकचोटि खोजी नीति गर्न सकिन्छ। कृपया आफ्नो सुझावहरू तल कमेन्टमा दिनुहोला।